कान्तिपुर मीडिया ग्रुपले गरेको सम्मान कार्यक्रममा बोल्दै नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले नेपालमा क्रिकेटको गतिलो सम्भावना भएको बताए। निजी क्षेत्रबाट सहयोगी हातहरू अगाडि बढेकोमा खुशी व्यक्त गर्दै उनले नेपाली क्रिकेटले पाएको उचाइलाई कायम राख्न जिम्मेवार निकायले सकारात्मक भूमिका खेल्नुपर्ने धारणा पनि राखे। अहिले नेपाली क्रिकेटले समर्थकहरू पाएको र उचाइमा रहेको क्रिकेटमाथि प्रश्न उठ्न सक्ने भन्दै कप्तान खड्काले यस्तो प्रश्न नउठोस् भन्नका लागि सबैको सहयोग आवश्यक रहेको बताए। पोजिटिभ कुरा लगानी गर्नुपर्छ खेलप्रति र कुनै खेल क्षेत्रमा कुनै पनि क्षेत्रमा कसैले राम्रो गर्छ भने त्यो खेलले सम्मान पनि गर्नुपर्छ। क्रिकेट खेललाई त अब हामी लगानीकर्ताको जरुरी छ, हामी पहिल्यै भनिदिएको छौँ जति लगानी गर्छौँ रिसोर्सेस त्यही अनुसारले बढ्ने हो। हाम्रो जति रिसोर्सेस बढ्छ प्लेयर्सहरूले फेसिलिटिजहरू पाएपछि उनीहरूले अझ राम्रो ट्रेनिङ गर्न पाउँछन्, राम्रो फेसिलिटिजहरू गएपछि एउटा नयाँ प्लेटफर्म पाउनेछन्। त्यसले एउटा राम्रो वातावरण बनाउँछ क्रिकेट खेल्न र क्रिकेट रुचाउने सम्पूर्ण एउटा सानो बच्चादेखि लिएर सम्पूर्ण व्यक्तित्वलाई त्यसले गर्दाखेरि अब यस्तो यस्तो कुराहरूले प्रोत्साहन दिन्छ एकदमै। एबिसी टेलिभिजनसँगै कुरा गर्दै कप्तान पारस खड्काले निजी क्षेत्रबाट भएको सम्मान र पुरस्कारलाई सकारात्मक रूपमा लिनुपर्ने बताए। अहिले क्रिकेटमा लगानीकर्ताको खाँचो रहेको कप्तान खड्काको भनाइ छ। वी लिभ इन अ होप, हामी क्रिकेटमा त नभएर लाइफ वी आर लिभिङ भन्छ नि एउटा राम्रो हुन्छ। वी लिभ इन अ होप द्याट भोलि राम्रो हुन्छ, टुमोरो इज गोना बी अ बेटर डे। र वी एज क्रिकेटर्स वी होप द्याट नेपाल क्रिकेट हेज अ ब्राइट फ्युचर एन्ड वी होप थिङ्स विल डेफिनेटली फल इन प्लेस। र जुन खालको रेस्पोन्स हामीले देखाएको छौँ पुरा फ्रम द होल कन्ट्री, आइ एम स्योर नाउ पिपल विल हेभ यु आन्सर। यदि क्रिकेट अगाडि बढेन या भनौँ न स्पोर्ट्स अगाडि बढेन भने पिपल विल डेफिनेटली क्वेसन। र वी वान्ट अल द राइट पिपल इन द राइट प्लेसेस। र हामी हाम्रो तर्फबाट शब्द प्रयास गर्छौँ कि हाम्रो क्षेत्रमा राम्रो गर्नको लागि, र यदि हाम्रो क्षेत्रबाट यदि हामी राम्रो गरी वी क्यान इन्सपायर इभन एन सिङ्गल इन्डिभिजुअल विल बी मोर देन ग्ल्याड। र हाम्रो लागि त आई थिङ्क वी हेभ अचिभ सो मच। अब यति धेरै मान्छेले खुसी हुनुहुन्छ, आज नेपाल क्रिकेट जित्छ ग्राउन्डमा भनेपछि पुरा नेपाल खुसी हुन्छ भने विल मेक स्योर द्याट भोलि गएर हरेक नेपालीको मुहारमा त्यो हाँसो रहिरहोस्। अहिले क्रिकेटका लागि जे जति पूर्वाधार खडा छन् तिनीहरू पर्याप्त नरहेको भन्दै आलोचना हुँदै आएको छ। T20 विश्वकपमा नेपालले जुन स्तरको प्रदर्शन गर्यो त्यसलाई अझ उचाइमा पुर्याउन क्रिकेटलाई लगानी आवश्यक पर्ने देखिएको छ। लगानी बढे स्रोत र साधनहरू बढ्ने मात्र नभई खेलाडीहरूको प्रदर्शनको स्तरमा परिपक्वता आउने पनि कप्तान खड्काको भनाइ छ। सम्मान आफैमा एउटा होइन प्रशंसाको कुरा हो, सम्मान गर्नु नै हो। हामी खुसी छौँ अब चारैतिर होइन, अब धन्यवाद नेपाललाई चिनायो नेपालीको निम्ति। अब सरकारको तर्फबाट उहाँहरूले अब रकम दिएर होइन राम्रो राम्रो बोलेर शब्दहरू पनि अब सरकारले चाहिँ अब सम्मान स्वरूप भन्दा पनि अब क्रिकेट खेललाई माया गरिदिनु पऱ्यो, अझ धेरै नियाल दिनु पऱ्यो कि के गर्दा के हुन्छ, क्रिकेटलाई अझ विकास गर्नको लागि कस्ता खालको भौतिक पूर्वाधारहरू हामीले भनौँ न पाउनुपर्ने हो या कस्तो खालको हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने, यसो कुरामा ध्यान दिने भने डेफिनेटली अझ राम्रो गर्न सक्छ। त्यसो त T20 विश्वकपमा नेपाली टिमले गरेको स्तरीय प्रदर्शनको आत्मसात गर्दै प्रोत्साहन स्वरूप सरकारले क्रिकेट खेलाडीहरूलाई जनही नगद 5 लाख प्रदान गर्ने घोषणा गरेको छ भने क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले पनि जनही 1,50,000 दिने भएको छ। तर अहिलेकै पूर्वाधारबाट नेपाली क्रिकेट अगाडि बढ्न सक्ने सम्भावना भने कम देखिरहेका छन् खेलाडीहरू। त्यसैले सरकारले घरेलु क्रिकेट प्रतियोगिता सञ्चालन र अन्तर्राष्ट्रिय सहभागितामा ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। अनुभवी र सबल खेलाडी उत्पादनका लागि प्रतियोगिताहरू सञ्चालन र लगानी बढाउनु पर्ने कप्तान खड्काको भनाइ छ। डोमेस्टिक स्ट्रक्चर म जहाँ पनि जाँदा त्यही भन्छु कि डोमेस्टिक स्ट्रक्चर इम्प्रुभ गर्नै पर्छ हामीले। देशभरि नै एउटा क्रिकेटको वातावरण बनिसकेको छ, त्यो वातावरणलाई एउटा कसरी ठाउँमा ल्याएर हुन समेट्ने, वर्षैभरि टुर्नामेन्ट प्रतियोगिताहरू गर्नु पऱ्यो, जति धेरै खेलाडीहरू क्रिकेट खेल्छन् कम्पिटिसन बढ्छ, कम्पिटिसन बढेपछि नेसनल टिमसम्म आउँजेलसम्म हरेक खेलाडी परिपक्व हुन्छ। त्यो बाहेक अब लगानीको कुरा हो नि, अब सर लगानी गर्नु पऱ्यो यो खेलप्रति, राम्रो गऱ्यो भने मात्र लगानी गर्ने होइन कि सुरुदेखि नै लगानी गर्नु पऱ्यो, लगानी गर्दै गएपछि मात्र नतिजा आउँछ। नेपाली राष्ट्रिय क्रिकेट टिमले छोटो अवधिमा जुन उचाइ र सफलता हात पारेको छ त्यो साँच्चै नै लोभलाग्दो र गर्व गर्न योग्य छ। र अहिले क्रिकेट खेलाडीहरूको जसरी हाई हाई भइरहेको छ त्यस्तै हाई हाई अनि सफलता चिरस्थायी हुन जरुरी पनि छ। त्यसका लागि सरकारको प्रमुख भूमिका रहनेमा कसैको दुई मत छैन। सँगसँगै ठूला कर्पोरेट हाउसहरूले पनि क्रिकेटमा लगानी बढाउन पहल गर्नु आवश्यक छ। क्यामेरा पर्सन कृष्ण खड्काका साथमा
एबीसी रिपोर्टर सुमन चापागाई काठमाडौँ।